भनेपछि यत्रो महिनादेखि यसले मलाई उल्लु बनाइरहेको थियो। ओइ पैसा झिक, मेरो पैसा झिक छिटो। लौ कुन पैसा? कुन पैसा रे? मैले नोकर जस्तो तेरो खुट्टा थिचेको, तेरो टाउको मालिस गरेको, तेरो लागि खैनी बनाइदिएको, यो सबको पैसा कसले दिन्छ? तेरो हजुरबाउले। मैले त तिमीहरूलाई पहिल्यै भनेको थिएँ नि यो नक्कली डनको कुरा नसुन भनेर, तिमीहरूले मानेनौ। सर तपाईँ एकछिन उता फर्किन सक्नुहुन्छ? किन? म यसलाई 2 बक्सिङ हान्नु पर्यो के? यसले धेरै सताएको छ मलाई। पुलिसको अगाडि हान्ने कुरा गर्छस्? जेलदेखि निस्किनु मन छैन कि क्या हो तँलाई? रुको जरा। यसलाई यहाँको पुलिस नि मन पर्यो रे के सर, त्यसैले निस्किनु मन छैन रे। मलाई एकजना पुलिस नि मिलाइदिनु न सर, त्यसपछि म जिन्दगी भरि जेलमै बस्छु। त जेलभित्र माया पिरती लाउन आएको? यो लट्ठी देख्दैछस् नि, यही लट्ठीले हानेर तेरो चाकको हड्डी भाँचिदिन्छु बुझिस्? चाकमा पनि हड्डी हुन्छ र? चाकमा त बोसो पो हुन्छ त। त धेरै नबोले चिन्दी चोर, तेरो अनुहार देखेर कुच्चाउन मन लागिरहेछ मलाई। ओइ भाइ, म चोर भए पनि मेरो ग्याङ छ बुझिस्? मुख सम्हालेर बोल, भोलिको सूर्योदय नदेख्लास् नि फेरि। जेलभित्रबाट तेरो बाउले देख्छ सूर्योदय? तिमीहरूको यत्रो हिम्मत, मेरो अगाडि झगडा गर्छस् तिमीहरू? त्यही भएर त तपाईँलाई उता फर्किनु भनेको नि। तपाईँ उता फर्केर 10 सम्म गर्नु, त्यति जेलसम्म हामी यसलाई पब्लिक हान्छौँ। ओइ पुलिस आयो, भागौँ छिटो भागौँ। साले हामी अलरेडी जेलभित्र छौँ, अब कहाँ भाग्नु? ए हो त है, म त भट्टीमा पो छु जस्तो लागिरहेको थियो। अबे साले, तिमीहरूलाई त पागलखाना लानु पर्ने रहेछ, थानामा लिएर गल्ती गरेछु मैले। केही छैन सर, मान्छेले गल्ती गरेरै त सिक्ने हो नि। अर्कोचोटि समात्नु भयो भने चाहिँ पागलखाना लैजानु हामीलाई।